नमस्कार। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाको अर्को सुनवाई आगामी बुधबार हुने, इजलासमा नबस्ने न्यायाधीश हरिकृष्ण कार्कीको घोषणा। संविधान कमजोर पार्ने प्रवृत्ति विरुद्ध एकजुट हुन माधव कुमार नेपालको आग्रह। सरकार काम चलाउको हैसियतमा पुगिसकेको दाबी। नेपालमा कोरोना संक्रमणको दर घट्दो, देशभर सक्रिय संक्रमितको संख्या 5133 मात्र। अमेरिकाको जर्जिया सिनेटमा 2 मध्ये 1 सिटमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार विजयी, अर्को सिटको मतगणना जारी। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघद्वारा खेलकुद मन्त्रीको ध्यानाकर्षण, गत साउनदेखि रोकिएको प्रोत्साहन भत्ता उपलब्ध गराइदिन माग। अब पूरा समाचार। संवैधानिक इजलासमा न्यायाधीश हरिकृष्ण कार्कीले नबस्ने घोषणा गर्नुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध बुधबारबाट सुरु भएको इजलासमा अधिवक्ताहरूले प्रश्न उठाएपछि न्यायाधीश कार्कीले नबस्ने स्वघोषणा गर्नुभएको हो। बुधबारबाट सुरु भएको इजलासमा वरिष्ठ अधिवक्ताहरू मुक्ति प्रधान, सम्मु थापा र दिनेश त्रिपाठी लगायतले प्रश्न उठाएपछि न्यायाधीश हरिकृष्ण कार्कीले संवैधानिक इजलासमा नबस्ने घोषणा गर्नुभएको छ। अघिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा हुँदा कार्की महान्यायाधिवक्ता हुनुहुन्थ्यो। सोही कारण प्रतिनिधि सभा विघटन विरुद्ध गठन भएको संवैधानिक इजलास आलोचित हुँदै आएको थियो। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबराले आफूसहित न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, तेजबहादुर केसी र हरिकृष्ण कार्कीको संवैधानिक इजलास गठन गर्नुभएको थियो। प्रधान न्यायाधीश जबरालाई 14 जना न्यायाधीश मध्येबाट छनौट गर्ने बाटो हुँदाहुँदै कार्कीलाई नि छनौट गर्दा निष्पक्षता र तटस्थताको विषय पेचिलो बन्दै आएको थियो। बहसका क्रममा वरिष्ठ अधिवक्ता र प्रधान न्यायाधीश बीच सवाल जवाफ समेत चलेको थियो। वरिष्ठ अधिवक्ता थापाले कार्कीलाई इजलासमा राख्ने विषयले जनमानसमा राम्रो सन्देश नगएको तर्क गर्नुभएको थियो। जवाफमा प्रधान न्यायाधीश राणाले कार्कीको बचावट गर्दै पछाडि फर्किने हो भने केपी शर्मा ओलीले नियुक्त गरेको चोलेन्द्रले मुद्दा हेर्न नहुने भन्लान् भन्दै प्रतिप्रश्न गर्नुभएको थियो। तर सुनुवाईको अन्तिम समयमा न्यायाधीश कार्कीले इजलासमा नबस्ने सो घोषणा गर्नुभएको हो। यससँगै कार्कीको स्थानमा नयाँ न्यायाधीश नियुक्त गर्नुपर्ने भएको छ। बहसमा कानुन व्यवसायीले बृहत्पूर्ण इजलास गठन गर्न समेत माग गरेका छन्। बुधबारको इजलासमा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा पेश गर्नुभएको फिराद पत्र प्रस्तुत गरिएको थियो। राष्ट्रपतिको कार्यालय सभामुखको पत्र भने प्रस्तुत हुन बाँकी छ। प्रतिनिधि सभा विघटन विरुद्ध 13 वटा रिट परेका छन्। उक्त रिटको फैसला हुन महिना दिन लाग्ने अनुमान गरिएको छ। अर्को इजलास आगामी बुधबार बस्ने भएको छ। ऋषि खतिवडाको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले संविधानलाई कमजोर पार्ने प्रवृत्ति विरुद्ध एक भएर सङ्घर्ष गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन गलत भएकै कारण निरङ्कुश प्रवृत्तिका विरुद्ध मुलुक एक भएको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले संविधानलाई कमजोर पार्ने प्रवृत्ति विरुद्ध एक भएर सङ्घर्ष अगाडि बढाउनुपर्ने अवस्था आएको बताउनु भएको छ। बुधबार अन्य राजनीतिक दलका नेताहरूसँगको अन्तर्क्रियामा अध्यक्ष नेपालले प्रधानमन्त्री ओली प्रतिनिधि सभा विघटनपछि काम चलाउ सरकारको हैसियतमा पुगिसकेको बताउनुभयो। उहाँको चरित्रको, उहाँको कार्यशैलीको निरन्तरता हो, यसको उत्कर्ष हो यो। उहाँको यो प्रवृत्तिको चरम विभत्स रूप हो यो। राजा सिंहै देश आक्रान्त छ। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरूले प्रधानमन्त्री ओलीको कदम विरुद्ध सबै एकजुट भएर विरोधमा उत्रिनुपर्ने बताएका छन्। कतिपय दलहरूले नेकपाभित्र मत बाझिएका कारण थप आन्दोलन अगाडि बढाउने विषयमा आशंका व्यक्त गर्दै त्यस विषयमा प्रश्न पार्न नेकपा दाहाल नेपाल पक्षका नेताहरूसँग आग्रह गरेका छन्।
भन्ने आन्दोलन गर्ने बिचैमै छोडेर उहाँ जानु हो भने त हामी बेपनाउताको हुन्छौँ भन्ने डर छ यहाँ। नेपाली काहीँ खाए पनि छ, हामीलाई पनि छ। त्यसले त्यो के हो तपाईँ स्पष्ट गर्नुभयो। हामीले जाने कुरामा हाम्रा साझा विषय के हुन्, कहाँसम्म हामी सँगै हौँ, कहाँसम्म हामी टाढा हौँ, के कुरामा सँगै छौँ बुझेर जानुपर्छ। यदि भोलि गएर या योभन्दा पनि ठुलो प्रतिक्रमण भयो भने त्यसको लागि जिम्मेवार कसलाई भन्नु? आज हामीले ओलीलाई गाली गरिरहेका छौँ, भनिरहेका छौँ ओली जिम्मेवार छ। ओली जिम्मेवार पनि हुन् प्रधानमन्त्रीको हैसियतले र सत्तारूढ नेकपाको अध्यक्षको हैसियतले मुख्य जिम्मेवार हुने, यसमा कुनै शङ्का छैन। तर के एकजना ओलीको कारण मात्रै यो सबै भएको हो? यो संविधानमाथिको कु हो भनेदेखि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसभित्र यसको बारेमा किन दुई मत? केही साथीहरू, केही नेताहरू भोलि चुनाव हुन सक्छ, चुनावमा जानुपर्छ र लोकतन्त्रमा फेस गर्ने भनेको मतदातालाई नै हो भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालिसक्नु भएको छ। अदालतमा विचाराधीन प्रतिनिधि सभा पुनर्स्थापना हुने आशा रहे पनि निर्णय निष्पक्ष हुनेमा आशंका रहेको धारणा राखिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा विभाजन आएसँगै त्यसको असर भातृ संगठनहरूमा पनि देखिएको छ। दाहाल नेपाल पक्षीय अनेरा स्वभिउले प्रतिनिधि सभा विघटन विरुद्ध साताव्यापी आन्दोलन घोषणा गरेका बेला ओली पक्षका नेताहरू पनि प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको प्रतिरक्षामा उत्रिएका छन्। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका अनेरा सोभिउ नेता रश्मि आचार्यले नेकपामा प्रधानमन्त्री ओली पक्ष नै आधिकारिक भएको दावी गर्नुभएको छ। बुधबार अनेरा सोभिउ काठमाडौँ क्याम्पस जिल्ला कमिटिद्वारा आयोजित जिल्ला स्तरीय वृहत कार्यकर्ता भेलामा पहिलो अध्यक्ष ओली नै भएको र नेकपाको आधिकारिकता समेत ओली पक्षले नै पाउने भन्दै नेता कार्यकर्तालाई ढुक्क हुन समेत आग्रह गर्नुभयो। नेता आचार्यले पूर्व माओवादीको अराजकता र एमाले भित्रको गुटबन्दीले पार्टी फुटको संघारमा पुगेको दावी पनि गर्नुभयो। आजको राष्ट्रिय राजनीतिमा संसदको पुनर्स्थापना अथवा विघटित संसदको पुनर्स्थापना भनेको यथास्थितिवादी एजेन्डा हो। त्यसले कुनै निकास दिन सक्दैन। हामी प्रगतिशील विद्यार्थीहरू नयाँ जनादेशमा जाने केपी शर्मा ओलीको त्यो अग्रगामी कदमको पक्षमा उभिनुपर्छ। हामी त्यो कदममा लाग्नुपर्छ जो नयाँ जनादेश नै प्रगतिशील कुरा हो। अनेरा सोभिउका पूर्व अध्यक्ष किशोर मल्लले दाहाल नेपाल पक्षले देश र पार्टी दुवैलाई अस्थिरता कायम गर्न खोजेपछि प्रधानमन्त्री ओलीले आफ्नो राजनैतिक र पदीय अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नुभएको जिकिर गर्नुभएको छ। नेता कार्यकर्तालाई कतै विचलित नहुन आग्रह गर्दै उहाँले ओली पक्षमै आबद्ध हुन आग्रह गर्नुभयो। प्रचण्ड पनि दुई पटक प्रधानमन्त्री भइसक्नु भएको छैन र माधव नेपाल अविच्छिन्न 15 वर्ष पार्टीको प्रमुख बन्नु भएको होइन। अनि उहाँको प्रधानमन्त्री कार्यकाल पनि नेपाली जनताले राम्रोसँग बुझ्नु भएको छैन। यसकारणले उहाँहरूको जस्तो हातमा बुझाउनु भन्दा जनताले दिएको नासो जनतामै फर्काएर यदि जनताले अनुमोदित गर्छन् भने हामी फेरि राज्य सञ्चालन गर्छौँ, होइन भने जनताले जे निष्कर्ष निकाल्छ त्यो मान्छौँ भनेर हामी निर्वाचनमा जान लाग्यौँ। विद्यार्थी नेताहरूले आगामी वैशाख 17 र 27 गतेका लागि घोषणा गरिएको प्रतिनिधि सभाको निर्वाचन तोकिएकै मितिमा हुने दावी समेत गरेका छन्। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षको विद्यार्थी संगठन अनेरा सोभिउले दिउँसै लालटिन जुलुस निकालेर विरोध प्रदर्शन गरेको छ। दाहाल नेपाल पक्षधर अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले बुधबार लालटिन जुलुस गरी सरकारले प्रतिनिधि सभा विघटन गरेको कदमप्रति विरोध जनाएको हो। माइतीघर मण्डलाबाट विद्यार्थीहरूले बानेश्वरसम्म लालटिन बालेर जुलुस प्रदर्शन गरेका थिए। प्रदर्शनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै अनेरा सोभिउका सहसंयोजक रञ्जित तामाङले नेपालको संविधान 2074 मा संसद विघटन गर्ने कुनै धारा नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली आफैले धारा बनाएर प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनुभयो। संविधानमा कुनै धारा छैन। नेपालको संविधान 2072 मा संसद विघटन गर्ने कुनै धारा छैन।
विद्यार्थीहरूले दिउँसै लालटिन बाल्दा पनि भेटिएन है, संविधानमा संसद विघटनको धारा खै भन्ने ब्यानर लिएर प्रदर्शन गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता तथा संविधान सभाका सभामुख सुभाष चन्द्र नेवाङले प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न नसक्ने अभिव्यक्ति दिएको भिडियोको सानो अंश सामाजिक सञ्जालमा भाइरल भएको छ। 1 मिनेट 14 सेकेन्डको भिडियोमा नेपालको संविधान 2072 को चर्चा गर्ने क्रममा उहाँले वर्तमान संविधानमा प्रतिनिधि सभा विघटनको व्यवस्था नै नरहेको बताउनु भएको छ। संविधानमा आवधिक निर्वाचनको पनि मिति तोक्ने बारे छलफल भएको तर पछि नराखिएको उहाँको भनाइ छ। अहिले प्रधानमन्त्रीले विघटन गर्न सक्दैन, संविधानमा हामीले त्यो व्यवस्थै राखेका। अनि हामीले संविधानमा त अलिकति अगाडि भएमा बाहेक संविधानमा त हामीले बजेट जस्तै यो दिनमा निर्वाचन गर्ने भनेर राख्नु खोजेका थियौँ, तर त्यही दिन भनेर राख्दा एक दिन पनि तलमाथि पर्यो भने संवैधानिक अप्ठ्यारो आउँछ भनेर हामीले त्यो गरेनौँ। त्यसैले अहिलेको संवैधानिक व्यवस्था भनेको आवधिक निर्वाचन हो। 15 दिन 20 दिन अगाडि पछाडिको कुरा होला, तर आवधिक निर्वाचन ठ्याक्कै 5 वर्षमा चुनाव हुन्छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले पुस 5 गते प्रतिनिधि सभा विघटन गरे पनि संविधान सभाका सभामुख रहनुभएका नेवाङ मौन रहँदै आउनु भएको थियो। संविधानको उल्लङ्घन हुँदा पनि मौन समर्थन गरेको भन्दै उहाँको आलोचना भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका नेता घनश्याम भुसालले संसद विघटन विरुद्ध पत्रकारले सही सूचना सम्प्रेषण गर्नुपर्ने बताउनु भएको छ। संविधानले संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई नदिएको स्पष्ट पार्दै भुसालले जनताले बुझ्ने गरी समाचार सम्प्रेषण गरेर मुलुकलाई अस्थिरताबाट जोगाउन भूमिका खेल्नुपर्ने बताउनुभयो। नेता भुसालले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको कुरा जनतामा छिटो राख्न सके प्रतिनिधि सभा पुनर्स्थापना हुने आशा व्यक्त गर्नुभयो। राष्ट्रलाई एकीकृत गरेर जारी गरिएको संविधान राष्ट्रलाई एकीकृत गरेरै यसको रक्षा गर्ने कुरामा यहाँहरूको योगदान हुनेछ, अझ बढ्नेछ। जति ढिलो हुन्छ यसले क्षति गर्नेछ। बुधबार प्रेस संगठन रूपन्देहीले तिलोतमामा राखेको प्रतिनिधि सभा विघटन असंवैधानिक कदम विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै भुसालले त्यसको दूत हुन नसक्ने हो भने पत्रकारिता चाकरी हुने तर्फ इङ्गित गर्नुभयो। नेता भुसालले नेपालको पत्रकारिताले लोकतन्त्रमा गरेको योगदान, न्याय समानतायुक्त समाज निर्माणमा गरेको योगदान असाधारण भएको बताउनुभयो। घर जग्गा तथा आवास व्यवसायीको छाता संस्था नेपाल जग्गा तथा आवास विकास संघले नयाँ नेतृत्व पाएको छ। यस क्षेत्रका व्यवसायीहरूले कानुनी जटिलता हटाउन सके नेपालको घर जग्गा र आवास क्षेत्रलाई व्यवस्थित बनाउन सकिने भन्दै कानुनी सुधारका लागि सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल जग्गा तथा आवास विकास संघको 14औं साधारण सभाले इच्छाबहादुर वाग्लेको अध्यक्षतामा नयाँ कार्यसमिति निर्विरोध निर्वाचित गरेको छ। सभाले अध्यक्षसहित 7 पदाधिकारी र 7 सदस्यलाई निर्विरोध निर्वाचित गरेको हो। संघको प्रथम उपाध्यक्षमा विदुर धमाला, द्वितीय उपाध्यक्षमा दीपक कुमार, तृतीय उपाध्यक्षमा भेषराज लोहनी, महासचिवमा पुरुषोत्तम पौडेल, सचिवमा गोविन्द प्रसाद लोहनी र कोषाध्यक्षमा तुलसी प्रसाद अधिकारीलाई निर्विरोध निर्वाचित गरेको हो। सदस्यहरूमा दीपक मालहोत्रा, सुमित कुमार अग्रवाल, आशिष गर्ग, बहादुर कृष्ण ताम्राकार, पूर्णिमा राज भण्डारी, रामसुन्दर बके र रोशन भोयेधो निर्विरोध निर्वाचित हुनुभएको हो। सूर्यनारायण जोशी र दीपक खनाललाई नवनिर्वाचित कार्यसमितिले सदस्यमा मनोनित गरेको छ। निर्वाचित भएपछि अध्यक्ष वाग्लेले कानुनी जटिलताका कारण नेपालको घर जग्गा र आवास क्षेत्र व्यवस्थित हुन नसकेको गुनासो गर्नुभयो। रियल इस्टेट व्यवसायीले अदालती अवरोधसँगै सरकारको स्पष्ट दृष्टिकोण बन्न नसक्दा ढुक्क भएर लगानी गर्ने वातावरण नबनेको समेत बताएका छन्। कानुनी जटिलताले गर्दाखेरि, सरकारी नीतिगत घुमाउरोपनले गर्दाखेरि देशमा यो जति पनि यो विकास आवासको डेभलप हुनुपर्ने भयो त्यो भएको हामीले महसुस गरेका छैनौँ। घर जग्गा तथा आवास क्षेत्रमा विद्यमान अव्यावहारिक र झन्झटिला कानुनी प्रावधानहरूलाई संशोधन गरेर व्यवसायलाई उत्पादनमूलक बनाइनुपर्नेमा व्यवसायीको जोड रहेको छ। किता काठको जटिलता,
प्लानिङ पर्मिट लिने कुरामा जटिलता, अनि जग्गा प्राप्ति गर्ने कुरामा जटिलता, यस्ता धेरै कुराहरू छन् यसमा। सरकारले जटिलता नीतिगत रूपमा सरकारले फेसिलिटेट अलि नगरिदिएको कुरा हो। त्यो चाहिँ अब कतिपय कुराहरू हामीले नबुझाएको पनि हुनसक्छ, त्यो कुरा बुझाउने प्रयत्न गर्छ। व्यवसायीले ल्यान्ड पुलिङ, हाउस पुलिङ, स्मार्ट सिटी, स्याटेलाइट सिटी लगायत परियोजना निजी क्षेत्रबाट गर्ने कानुनी पहलको माग पनि गरेका छन्। सङ्घको साधारण सभाले पूर्व पदाधिकारीहरू बुद्धिनारायण श्रेष्ठ, इच्छाराज तामाङ, दिल विकास राज भण्डारी, प्रकाश आचार्य, ओम राज भण्डारी र कालु गुरुङ रहेको एडभाइजरी ग्रुप निर्माण गर्नुका साथै उद्धव कुमार केसीको संयोजकत्वमा नीति निर्माण तथा योजना समिति समेत गठन गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। यसैबीच हामीले घरजग्गा तथा आवास क्षेत्रका समस्या र ती समस्या समाधानका लागि गर्नुपर्ने कार्यहरू के हुन् भनेर घरजग्गा तथा आवास व्यवसायीहरूलाई सोधेका थियौं। हेरौं उहाँहरूको भनाई आजको जनताको अभिव्यक्तिमा। किताकातको विभिन्न समस्या कहिले खोल्दैछ, कहिले रोक्दैछ, यस्तो खालको लिगल टर्म्सहरू जुन लिगल हामीलाई एकदमै डिफिकल्टिजहरूले गर्दाखेरि चाहिँ हामीलाई काम गर्ने त्यति एफिसियन्टली हामीले काम गर्न सकिरहेको छैनौँ। आफ्नो सम्पत्ति बेच्नलाई पनि रोक लगाइयो लामो समयसम्म। किताकातको समस्या आजले छँदैछ। अस्ति अब अदालतबाट पनि अब अहिले फैसला भइसकेको अवस्था छैन। जुन यो म्यापिङ जुन गर्ने छ, वर्गीकरण गर्नुपर्ने कुरालाई चाँडैभन्दा चाँडै वर्गीकरण गरेर त्यसपछि वर्गीकरण भइसकेपछि जग्गाको जुन अवस्था छ त्यो अवस्थाको जग्गालाई बिक्री गर्न, खरिद गर्न, त्यसमा चाहिँ सरकारले चाहिँ पहल गरेर चाँडैभन्दा चाँडै यति गर्दै खण्डमा एउटा ठुलो एचिभमेन्ट हुन्छ। यो क्षेत्रमा धेरै सुधारका कुराहरू आवश्यकता छन् र नीतिगत कुराहरू, त्यसपछि गएर ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गर्ने कुराहरू र अहिलेको स्थायी सरकारको आवश्यकता र राजनैतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ यसमा केही समस्याहरू उत्पन्न भएको देखिन्छ। व्यवस्थित घरजग्गा भनेको एउटा देशकै आवश्यकता हो, यो समाजको आवश्यकता हो, यो एउटा राज्यको ब्युटी हो। त्यसकारण यसको लागि समस्या भन्नाले अब नीति नियममा के अप्ठ्याराहरू छन्, बाइलजहरू के अप्ठ्याराहरू छन्, त्यसलाई अब राज्यसँग हामी क्रमिक रूपमा एउटा सहकार र सहयात्रा गर्ने प्रतिबद्धता साथ एउटा ठुलो हाम्रो ज्ञान र सिप लगानी गर्ने चमर्को गरिरहेका छौँ। हाउजिङहरूमा चाहिँ अहिले समस्या चाहिँ हामीले जुन घरहरू बेचिसकेका हुन्छौँ र सोसाइटीले लिइसकेका हुन्छ, सोसाइटीले चाहिँ ह्यान्डओभरको चाहिँ सबभन्दा अहिले ठुलो समस्या छ। हामीहरू पनि त्यसैको वार्ता गरिरहेका छौँ। अहिलेको सिचुएसनमा हेर्दा चाहिँ गभर्मेन्टै रियल इस्टेट सेक्टरलाई चाहिँ अलिकति डाउनलोड गर्ने हो कि भन्ने हिसाबमा लागेको देखिन्छ र आफै पनि अब मालपोत नापी कार्यालय सबैमा रेकर्डहरू राम्रो नहुँदा, सिस्टमेटिक नहुँदा अनलाइन रेजिस्ट्रेसन भन्छ तर अनलाइन सिस्टम चलाउने मान्छे नै छैन। पछिल्लो 24 घण्टामा नेपालमा थप 409 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 6,706 जनाको पीसीआर परीक्षणमा 409 जनालाई संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,63,193 पुगेको पनि मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 495 जना कोरोना मुक्त भएका छन्। अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 2,56,161 पुगेको छ। साथै 6 जनाको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1,879 पुगेको छ। नेपालमा आजसम्म सक्रिय संक्रमित संख्या 5,133 रहेको छ। उद्योगी व्यवसायीहरूले नेपाली वस्तुको निर्यात प्रवर्धनका लागि आन्तरिक बजारको खोजीका साथै सरकारी स्तरबाटै प्रोत्साहनमूलक कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्। सबै नेपालीले नेपाली वस्तुको प्रयोग गर्ने बानी बसाल्नु पर्ने पनि व्यवसायीहरूको भनाइ छ। 5औं निर्यात दिवसको अवसरमा नेपाल निर्यात परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उद्योगी व्यवसायीहरूले निर्यातजन्य वस्तुहरूको आन्तरिक बजारलाई सुनिश्चित गर्दै
अन्तर्राष्ट्रिय बजारको खोजी बढाउनु पर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले कुनै पनि वस्तुको बाह्य बजार खोज्नुभन्दा पहिला आन्तरिक बजारमा प्रवर्धन गरिनुपर्ने बताउनुभयो। त्यसका लागि सबै नेपालीले नेपाली वस्तुको प्रयोग गर्ने बानी बसाल्न विभिन्न एक्सपो लगायतका प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। केही उपहार दिने जो पनि नेपाली सामानै दिने भने यो अझ अलिकति तपाईँहरूले सस्तो दिएर हामीलाई बानी बसालिदियो भने हामीलाई चाहिँ किन्न पनि आजकल त हामीले नेपाली सामानै लगाउन थालिसके। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोरोनाका कारण धराशायी बनेको निर्यात क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन महासङ्घबाट सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। म यहाँहरूलाई एउटा के विश्वास दिलाउन चाहन्छु भने म पनि वास्तवमा यो एक्सपोर्ट काउन्सिलको निर्यात परिषदको म पनि एउटा चाहिँ संस्थापक चाहिँ सदस्यको चाहिँ हैसियतले र अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ भएको हिसाबले वास्तवमा यो एक्सपोर्टलाई प्रमोसन गर्नको लागि पहल गर्ने कुरामा म। कार्यक्रममा निर्यात परिषदका अध्यक्ष हरिबहादुर कार्कीले निर्यात व्यवसायमा आइपर्ने समस्याहरूलाई व्यवस्थित रूपबाट समाधान गरी व्यवसायको हित संरक्षण र क्षमता अभिवृद्धि गर्न सबै क्षेत्रको सहयोग आवश्यक रहेको बताउनुभयो। निर्यात व्यवसायमा आइपर्ने विभिन्न समस्याहरू व्यवस्थित रूपबाट समाधान गरी निर्यात व्यवसायहरूको हित संरक्षण गर्न नेपाल सरकारलाई निर्यात नीतिको तर्जुमा गर्न सहयोग गर्दै आइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2077-78 को 5 महिनासम्ममा नेपालको कुल निकासी 50 अर्ब 55 करोड 6 लाख 8 हजार मूल्य बराबरको रहेको छ। नेपालबाट निर्यात हुने मुख्य वस्तुहरूमा उनी, गलैँचा, पस्मिना, चिया, जुटका उत्पादन, अदुवा, नेपाली कागज लगायत रहेका छन्। बागमती सफाई महाअभियान 400 हप्तामा प्रवेश गरेको छ। महाअभियान 400 हप्तामा प्रवेश गर्न लागेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बागमती सफाई अभियन्ता लीलामणि पौडेलले पुस 25 गते शनिबार विभिन्न कार्यक्रम गर्न लागि जानकारी दिनुभएको छ। पौडेलले 25 गते स्वच्छता हाम्रो पहिचान, सफाईमा मेरो योगदान भन्ने नाराका साथ सुन्दरी जल र तीनकुनेमा विशेष कार्यक्रम आयोजना गरिने पनि बताउनुभयो। पत्रकार सम्मेलनमा बागमती सफाई महाअभियानबाट हालसम्म करिब 20,000 टन फोहोर व्यवस्थापन गरिएको जानकारी दिएको थियो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा 2PM noodles, life's awesome. सन् 2020-21मा नेपालको आर्थिक वृद्धि दर 0.6% रहने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कले प्रकाशन गरेको ग्लोबल इकोनोमी प्रोस्पेक्टस रिपोर्ट अनुसार पर्यटन क्षेत्रमा कोरोना महामारीको असर बढी परेकाले नेपालको आर्थिक वृद्धि दर सामान्य रहनेछ। प्रक्षेपण अनुसार सन् 2021-22मा भने नेपालको आर्थिक वृद्धि दर 2.5% पुग्नेछ। विश्व ब्याङ्कको प्रक्षेपण अनुसार समग्र दक्षिण एसियाको आर्थिक वृद्धि दर सन् 2021मा 3.3% रहनेछ। सन् 2021मा सबैभन्दा बढी मालदिप्सले 9.5% को आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण रहेको छ। तर आर्थिक वर्ष सन् 2020-21मा भारतको आर्थिक वृद्धि दर भने 9.6%ले खुम्चिने प्रक्षेपण गरिएको छ। सन् 2021-22मा भने भारतको आर्थिक वृद्धि दरमा 5.4% सुधार हुने प्रक्षेपण छ। यता सन् 2021मा विश्व अर्थतन्त्रमा 4% को सुधार हुने विश्व ब्याङ्कको प्रक्षेपण छ। वर्षभर कोरोना विरुद्धको खोप सर्वत्र उपलब्ध हुने अनुमानका आधारमा विश्व ब्याङ्कले उक्त प्रक्षेपण गरेको हो। नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि मण्डलले व्यवसायीहरूले बुझाउनुपर्ने कर विवरणको म्याद र ब्याङ्कको सामा ब्याज भुक्तानी गर्ने समय बढाउन अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष आग्रह गरेको छ। अर्थ मन्त्रालयमा भएको भेटवार्तामा महासङ्घका तर्फबाट उद्यमी व्यवसायीले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र आफ्नो अघिल्लो आर्थिक वर्षको लेखा परीक्षण गरिएको प्रतिवेदन सहितको विवरण सम्बन्धित कर कार्यालयमा बुझाउनुपर्ने व्यवस्था रहे पनि लकडाउनले समय बढेकाले विवरण बुझाउने म्याद 3 महिना थप गरिदिन आग्रह गरेको हो।
ब्याङ्कहरूले उद्यमी व्यवसायमाथि गरेको कडाइले निजी क्षेत्र समस्यामा परेको भन्दै लकडाउनबाट विशेष गरी साना मझौला उद्योग बढी प्रभावित भएका र कुनै पनि साना मझौला उद्यम पूर्ण रूपमा सञ्चालनमा आई नसकेकोले म्याद बढाउन आग्रह गरिएको हो। म्याद नथप्दा 50% भन्दा बढी साना मझौला उद्यम बन्द हुने अवस्थामा पुग्ने भन्दै व्यवसायीले अर्थमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। व्यवसायीले साना मझौला उद्यमीलाई कर छुट, विभिन्न अन्य शुल्क मिनाहा, बजार प्रबन्धन लगायतको विशेष राहत प्याकेज ल्याउन माग गरेका छन्। केही दिनदेखि बढिरहेको सुनको मूल्य बढ्ने क्रमले बुधबार पनि निरन्तरता लिएको छ। बुधबार सुनको मूल्य तोलामा 300 रुपियाँले बढेको हो। बजारमा छापावाला सुन प्रति तोला 96,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार छापावाला सुन प्रति तोला 96,400 रुपियाँमा कारोबार भएको थियो। बुधबार तेजाबी सुन प्रति तोला 96,200 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,340 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,944 हाराहारीमा कारोबार भइरहेको छ। 2 दिन घटेको नेप्सेमा बुधबार दोहोरो अङ्कको सुधार देखिएको छ। बुधबार नेप्से 13.07 अङ्कले बढेर 2178.57 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.45 अङ्कले बढेको छ। बजारमा व्यापारिक र जलविद्युत बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बुधबार 205 कम्पनीका 1,05,35,216 किता सेयर 40,367 पटक खरिद बिक्री हुँदा 1,42 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। गत साउनदेखि रोकिएको प्रोत्साहन भत्ता उपलब्ध गराइदिन माग गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई ध्यानाकर्षण पत्र बुझाएको छ। सिंहदरबार स्थित खेलकुद मन्त्रालयमा पुगेर संघले राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई दिइँदै आएको प्रोत्साहन भत्ता साउनदेखि रोकिएको भन्दै यथाशीघ्र सम्बोधन गर्न ध्यानाकर्षण पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै युवा तथा खेलकुद मन्त्री दावा तामाङले खेलाडीको सेवा सुविधा दिलाउनका लागि सहजीकरणको भूमिका खेल्ने बताउनुभयो। खेलकुद महाशाखा प्रमुख सहसचिवजीको नेतृत्वमा कार्यबल बनेको कुरा सर्वैले कुरा र यसले छिटै यो प्रतिवेदन अगाडि बढाउनेछ र मैले मन्त्रालयको तर्फबाट भन्नुपर्दाखेरि यो कामलाई कति पनि विलम्ब नगरिकन छिटोभन्दा छिटो प्रक्रियालाई अगाडि बढाउनेछु। गत वर्ष नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 51 स्वर्ण पदक जितेको थियो। तर ती स्वर्ण पदक विजेताले अहिलेसम्म प्रोत्साहन भत्ता पाएका छैनन्। प्रोत्साहन भत्ताका विषयमा कार्यविधिको मस्यौदा तयार गर्नका लागि मन्त्री लामाले आफ्नो पहिलो निर्णयका रूपमा 7 सदस्यीय समिति गठन गरेको जानकारी दिनुभएको छ। झण्डै वर्ष दिन मैदान बाहिर रहेका खेलाडी अहिले ओमान, अमेरिका र नेपालबीच हुने त्रिकोणात्मक श्रृङ्खलाको तयारीमा लागिरहेका छन्। लकडाउनका कारण घरेलु अभ्यासमा सीमित बनेका राष्ट्रिय क्रिकेट खेलाडी अहिले फिटनेस ट्रेनर र फिजियोको प्रत्यक्ष निगरानीमा फिटनेस लेभल विकासका लागि अभ्यासमा जुटिरहेका छन्। नेपाल क्रिकेट संघ क्यानले गत मङ्सिर दोस्रो सातादेखि खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेर चरणबद्ध अभ्यास गराइरहेको छ। कोरोना भाइरसको महामारीका कारण गत चैतदेखि क्रिकेट खेलाडीको रोकिएको थियो। सोही कारण केही खेलाडीमा फिटनेसको समस्या देखिएको थियो भने चितवनमा भएको च्यारिटी खेलबाट खेलाडीको फिटनेस लेभल प्रष्ट पनि भएको थियो। सोही अवस्थालाई निहाल्दै नेपाली क्रिकेट टोलीका फिजियोले खेलाडीको फिटनेस लेभल विकासका लागि अहिले मेहनत गरिरहेका छन्। किन बीचमा लामो समयसम्म हामी चाहिँ ट्रेनिङ गरेका थिएनौँ अथवा ग्रुपमा ट्रेनिङ भएको थिएन। यतिखेर चाहिँ हामीले हाई एक्सप्लोसिभ ट्रेनिङ जसरी हुन्छ खेलाडीको स्ट्रेन्थ वाइज जस्तै बलरको लागि डिफ्रेन्ट टाइप यो हाम्रो यो विकमा बलरको लागि अलग ट्रेनिङ छ, ब्याट्सम्यानको लागि अलग ट्रेनिङ छ, जिममा सबै ठाउँ। विक्रम नेउपानेलाई साथ दिन ट्रेनर अहिले नेपाली खेलाडीको साथमा छन्। त्यसो त केही खेलाडीले व्यक्तिगत रूपमा त्रिवी क्रिकेट मैदान कृतिपुरमा अभ्यास गरिरहेका छन्। लामो समयदेखि मैदान उत्रन नपाएका खेलाडीलाई वृद्धि विकासका लागि विभिन्न चरणका अभ्यास गराइरहेको राष्ट्रिय क्रिकेट टोलीका फिटनेस ट्रेनर आशय हटकरले जानकारी दिएका छन्। Now the fitness level has gone quite up from the day one. Okay, so on the day one itself, the
the fitness level were quite down, but now they are very much better. प्रशिक्षणमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना हुने पनि क्यानले यसअघि जारी गरेको सूचनामा उल्लेख गरेको थियो। निरन्तर राष्ट्रिय टोलीको फिटनेस लेभल हेरिरहेका फिजियो विक्रम नेपानीले केही दिन यताको फिटनेसले खेलाडीमा सुधार आएको बताएका छन्। राष्ट्रिय खेलाडी एकजना आउँछ नि हामी आएर ट्रेनिङ गर्न तयार छौँ, किन यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा हामी यहाँ छौँ र यो टाइममा चाहिँ आएर ट्रेनिङ गर्दा हुन्छ भनेर हामीले उहाँहरूलाई भनेका छौँ र सबैजना खेलाडी आउनुभएको छ। कोही बिहान आउँछ, कोही साँझ आउनुहुन्छ, तर अलमोस्ट सबैजना खेलाडी आफ्नो समय मिलाएर आएर ट्रेनिङ गर्नुभएको छ। राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीको चोट पनि बिस्तारै निको हुँदै आएको छ। ऐरीले ओमानसँगको श्रृङ्खलालाई लक्षित गरेर टोलीले अभ्यास गरिरहेको बताएका छन्। अनि 81 आएर इन्जर्ड भए, अनि त्यही भएर चाहिँ अहिले अब रेगुलर भएर अब त्यो इन्जुरीलाई फर्काउने र अब त्यही उसमा भन्नाले कि त्यही ट्रेनिङमा फेरि रिकभर भएर राम्रो गर्ने। युवा ब्याट्सम्यान रोहित पौडेलले पनि अभ्यासमा फर्किँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। पहिलाभन्दा चाहिँ अलिकति इम्प्रुभ तरिकाले प्र्याक्टिस गरिरहेछौँ र फिटनेस पनि गरिरहेछौँ। सुरुदेखि चाहिँ पहिला चाहिँ बेसिकमा धेरै ध्यान दिनुभयो सुरुमा आएर, अनि त्यसपछि बडी थाहा पाएपछि हाम्रो चाहिँ त्यसपछि चाहिँ अब लोडहरू त्यसपछि त्यही हिसाबले लोड दिइराख्नु भएको छ। सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप खेल्दै अन्तर्राष्ट्रिय स्तरमा उदयमान देशको परिचय बनाएको नेपालले एक दिवसीय मान्यता पनि पाइसकेको छ। अहिलेको अवस्थामा तयारीलाई तीव्रता दिएको नेपालले ओमान, अमेरिका र नेपालसँगको त्रिकोणात्मक सिरिज आफ्नो पक्षमा बनाउन जुटिरहेको छ। अब मौसम समाचार। हाल देशको सुदूरपश्चिम प्रदेश र बाँकी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति देशको अधिकांश स्थानमा मौसम आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्का वर्षाको साथै हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। संवैधानिक इजलासमा न्यायाधीश हरिकृष्ण कार्कीले नबस्ने घोषणा गर्नुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध बुधबारबाट शुरू भएको इजलासमा अधिवक्ताहरूले प्रश्न उठाएपछि न्यायाधीश कार्कीले नबस्ने स्वघोषणा गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले संविधानलाई कमजोर पार्ने प्रवृत्ति विरुद्ध एक भएर संघर्ष गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन गलत भएकै कारण निरङ्कुश प्रवृत्तिका विरुद्ध मुलुक एक भएको उहाँको भनाइ छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा विभाजन आएसँगै त्यसको असर भातृ संगठनहरूमा पनि देखिएको छ। दाहाल नेपाल पक्षीय अनेरा सोबियुले प्रतिनिधि सभा विघटन विरुद्ध सप्ताहव्यापी आन्दोलन घोषणा गरेका बेला ओली पक्षका नेताहरू पनि प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको प्रतिरक्षामा उत्रिएका छन्। कोरियाली रेलमार्ग अनुसन्धान संस्थान कोरेलले विश्वको सबैभन्दा द्रुत गतिमा कुद्ने रेलको सफल परीक्षण सम्पन्न गरेको छ। कोरेलको पछिल्लो रेल संस्करण हाइपर ट्युब रेल प्रति घण्टा 1000 किलोमिटरका दरले कुद्न सफल भएको कोरेलले बताएको छ। हाइपर ट्युब कोरियाको हाइपरलुप रेलको नयाँ संस्करण हो। गत साउनदेखि रोकिएको प्रोत्साहन भत्ता उपलब्ध गराइदिन माग गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई ध्यानाकर्षण पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै युवा तथा खेलकुद मन्त्री तामाङले खेलाडीको सेवा सुविधा दिलाउनका लागि सहजीकरणको भूमिका खेल्ने बताउनुभयो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।